प्रदेश सभा को दोस्रो कार्यकाल सुरु भएको पनि 6 महिना नागिसकेको छ। तर मधेस प्रदेश सरकारले एकातर्फ प्रदेश सभालाई आवश्यकता अनुसारको बिजनेस दिन सकेको छैन भने अर्कोतर्फ पहिलो कार्यकालमा निर्माण भएका कानून कार्यान्वयनको अवस्था पनि कमजोर छ। राजनीतिक दलहरूबीच सहमति जुट्न नसक्दा पहिलो पटकको प्रस्ताव असफल भए पनि 2078 साल माघ 3 गते प्रदेशको नाम मधेस र जनकपुरधामलाई स्थायी राजधानी कायम गरियो। प्रदेश सभाले यो महत्त्वपूर्ण विषयको टुङ्गो लगाएको झन्डै 1.5 वर्ष हुन लागे पनि जनकपुर चुरोट कारखानाको संरचना उपयोग गर्दै आएका मधेस सरकारको अहिलेसम्म आफ्नो प्रशासनिक भवन बनाउने सुरसार नै छैन। चुरोट कारखाना परिसर खाली गर्न संघीय उद्योग मन्त्रालयको ताकेता खेप्दै आएका प्रदेश सरकारले आफ्नो भौतिक संरचना निर्माणका लागि भूमि व्यवस्था सम्बन्धी कानून समेत बनाउन सकेको छैन। हामीसँग आफ्नो तपाईँको चाहिँ संसद भवन बनाउने, हाम्रो आफ्नो आवास बनाउने विषयहरू, तपाईँको जग्गाहरू हामीसँग छैन र यो विषय, यो विधेयक तपाईँको सरकारमा आएको भए सार्वजनिक सम्पत्तिको पनि संरक्षण हुने, गुठीको सम्पत्तिको पनि संरक्षण हुने र हाम्रो प्रदेश सरकारको लागि पनि तपाईँको त्यो फलदायी सिद्ध हुन्थ्यो, आफ्नै जमिनको व्यवस्थापन हुन्थ्यो। एकातिर आवश्यक ऐन कानुनको अभाव छ भने अर्कोतर्फ वर्षौँ अघि बनाइएका कानुनको कार्यान्वयनको मधेसमा चुनौती छ। सदन र सरकार सञ्चालनका साथै मुख्यमन्त्री, मन्त्री र प्रदेशसभा सदस्य लगायतका पदाधिकारीहरूको सेवा सुविधा बाहेक प्रदेशसभाको पहिलो 5 वर्षको कार्यकालमा निर्माण गरिएका 55 वटा कानुनमध्ये अधिकांश कार्यान्वयन हुन सकेको छैन। सरकारले विगतमा ऐन कानुन बनाउनतिर ध्यान दियो, कार्यान्वयनतिर ध्यान दिएन। बालबालिकाको हक अधिकार, प्रादेशिक दूध विकास, प्रदेश अनुसन्धान ब्युरो, जन लोकपाल, प्रदेश पदक, दलित सशक्तिकरण लगायतका ऐन कार्यान्वयन भने फितलो छ। उहाँहरूले चाहिँ विभिन्न मञ्चमा चाहिँ कुरा गर्ने तर इम्प्लिमेन्टेसनको सवालमा उहाँहरूले तदारुकता, सक्रियता र गम्भीरता, संवेदनशीलता देखाउनु भएन। आम जनतालाई जुन अपेक्षा छ हामीबाट, त्यो अपेक्षा बमोजिम हामी काममा सक्रियतापूर्वक लागेर उहाँहरूलाई सर्भिस डेलिभरीको कामलाई चाहिँ उच्च प्रायोरिटीमा राख्छौँ। प्रदेशसभाको दोस्रो कार्यकालको 6 महिना बितिसके पनि प्रदेश बालिका संरक्षण र प्रदेश खेलकुद विकास सम्बन्धी विधेयक समितिमा छलफलको क्रममा छ। सरकारले आवश्यकता अनुसारको बिजनेस दिन नसकेपछि आगामी वर्षको नीति कार्यक्रम तथा बजेट प्रस्तुत लगायत नियमित कामकाज बाहेक प्रदेश सभाले अहिलेसम्म एउटा पनि कानुन बनाउन सकेको छैन। मिनी संसद भनिएका प्रदेश सभाको 7 वटा विषयगत समितिमध्ये 5 वटाले पूर्णता पाएको छ भने अहिलेसम्म 2 वटामा सभापति चयन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।